नमस्ते यहाँ सबैजनालाई सफल डायरिजमा सर्वप्रथम यहाँ सबैजनालाई बडा दसैँ 2078 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मलाई लाग्छ यहाँको दसैँ एकदमै राम्रो भयो होला। सो आज चाहिँ म यस्तै एकजना व्यक्तित्वसँग इन्टरभ्यू दिन गइरहेको छु। उहाँको परिचय मात्रै गराउनु पऱ्यो भने पनि धेरै टाइम लाग्छ होला। त्यसैले मैले छोटो मिठो तरिकाले उहाँको परिचय गराउन गइरहेको छु। उहाँको जन्म चाहिँ भोजपुरको साङपाङमा भएर उहाँको उहाँले एसएलसीसम्मको अध्ययन चाहिँ बेलबारीबाट गर्नुभयो भने उहाँले ललित कला क्याम्पसबाट ब्याचलरसम्मको अध्ययन गर्नुभयो फाइन आर्ट्समा। र उहाँ अहिले चाहिँ IWS प्रोभिज 1 को संयोजक हुनुहुन्छ भने प्रगतिशील ललित कला मञ्चको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। ल अब चाहिँ ढिलो नगरी उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ भाइ। धन्यवाद। सो तपाईँलाई पनि बडा दसैँ 2078 को हार्दिक शुभकामना व्यक्त गर्नु। धन्यवाद भाइलाई पनि बडा दसैँ शुभकामना। अनि अहिले हजुरको लाइफ कसरी चलिरहेको छ? मेरो लाइफ चाहिँ अहिले दसैँ लागिरहेछ। दसैँमा दसैँ मनाउँदै नै बसिरहेछ। त्यसपछि अब दसैँपछि चाहिँ अब आफ्नो फेरि कार्यमा निरन्तर लाग्नै पर्ने हुन्छ। अब त्यही हो स्कुल होइन, अब कला आर्ट त्यही। अनि अहिले त अब 2019 देखि कोभिडको पेन्डेमिकले अस्तव्यस्त भइरहेको संसारै अस्तव्यस्त भइरहेको अवस्था छ। पक्कै पनि तपाईँको लाइफमा पनि तपाईँको यो पेसामा पनि यस्तै धेरथोर प्रभाव पारेकै होला। त्यही त्यस्तो भएको छ तपाईँको? त्यस्तो भन्दा पनि हामी कलाकारहरूलाई चाहिँ यो पेन्डेमिकले झन् एउटा अवसर चाहिँ दिए जस्तो लाग्छ। तर हुन त यो दुःख त हो, पेन्डेमिक, यो लकडाउन, यो कोरोनाको यो त्रास चाहिँ एउटा दुःखद हो। तर कला गर्ने मान्छे र कला साधकहरूको लागि चाहिँ यो अवसर जस्तो पनि भइदियो। एउटा टाइम चाहिँ अवसर हो। तर यो फेरि यो कोभिड पेन्डेमिक भनेको चाहिँ एकदम दुःखद हो। तर कलाकारहरूले चाहिँ एउटा कला साधना गर्ने चाहिँ समय भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै कलाहरू आर्टहरू गर्ने अवसर चाहिँ मिल्यो। किनभने हामी अरू बेला चाहिँ अफिस जान्छौँ, अफिसहरू बन्द भइसकेपछि अब हामीले हाम्रो क्रिएसनहरू निकाल्ने अवसर जस्तो भयो होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ कि यसले आम रूपमा चाहिँ एकदमै असर गर्यो। तर एउटा कलाकारको तर्फबाट मात्रै भन्नुपर्दा चाहिँ हामीलाई साधना गर्ने एउटा समय चाहिँ प्राप्त भयो। हजुर, अब यसले चाहिँ अब केही यसको राम्रो पक्ष पनि रहे, नराम्रो पक्ष पनि रहे हो भन्नुपर्दा समग्रमा होइन। अनि तपाईँ अब एउटा पूर्वाञ्चलको फाइन आर्टमा अब नाम चलेको औँलामा बन्न सकिनेहरू मध्येमा अब एक हुनुहुन्छ। एकदमै राम्रो हुनुहुन्छ होइन। तपाईँको अब कामको कभरेज नेपालको राष्ट्रिय दैनिकहरूले धेरै राष्ट्रिय दैनिकहरूले पटक पटक गरिसकेको छ। अब तपाईँको परिचय अब खासै गराउनु पनि त्यति उपयुक्त पनि छैन, किनभने तपाईँ आफै परिचित हुनुहुन्छ सबै सामु। तपाईँको बाल्यकालको बारेमा केही बताइदिनुहुन्छ कि? बाल्यकाल मेरो जन्म अब भोजपुर साम्पाङ, अहिलेको भोजपुर सडक नम्बर 10 मा भएको हो। र म त्यहाँको के अरे सानै उमेर भनौँ न 2 क्लास पढ्दा चाहिँ हाम्रो परिवारै झरेको। के अरे तपाईँको पहिला डाँगाट गाविस भन्थ्यो, अहिलेको बेलबारी नगरपालिका 10 त्यहाँ। अनि मेरो अध्ययनहरू त्यहीँ भयो। अनि त्यहीँ अध्ययन हुने क्रममा यसो चित्र कोर्ने चाहिँ सानैदेखि मलाई एउटा रहरको विषय थियो। अनि त्यो त्यसमा चाहिँ हौसला प्रदान गर्ने हुने चाहिँ मेरो स्कुलको टिचरहरू।
चाहिँ धेरै हौसला दिने किनभने राम्रो बनाउँछ भन्ने है। अनि त्यसपछि गएर चाहिँ कहीँ आर्ट गरेर अब जस्तै जियोग्राफीमा होइन भूगोलमा अब हेल्थमा पढाइ हुँदाखेरि चाहिँ साइन्समा टिचरहरूले मलाई अर्को क्लासमा लगेर क्या सिनियर क्लासहरूमा पनि चित्र बनाइदिनु पर्ने क्या मैले टिचरहरूले बनाउन लाउनुहुन्थ्यो अनि त्यसको पार्ट्सहरू चाहिँ उहाँहरूले लेखेर पढाउनुहुन्थ्यो त्यसरी। त्यो एउटा मेरो लागि एकदम हौसला भयो। त्यहाँदेखि मैले एसएससी गरेँ, पहिला एसएलसी अहिले एसएससी। अनि त्यहाँदेखि पढाइसकेपछि बाल्यकाल भनौँ जे होस् रमाइलो तरिकाले बित्यो। भनेपछि तपाईँको रुचि चाहिँ सानैदेखि फाइन आर्टमै थियो? एकदम सानैदेखि। अनि प्रायः चित्रकलामा चाहिँ एकदम बढी रुचि भएको कारणले गर्दाखेरि मैले यसो हेरेर पहिला एकपल्ट मैले हेर्दाखेरि फाइन आर्ट कम्पिटिसनहरू हुन्थ्यो। कम्पिटिसनमा मैले जम्मा 11 चोटि स्कुल लेभलमा भिडेछु। 11 चोटि भिड्दाखेरि मैले एकचोटि पनि खाली हात फर्किरहेको छु। एकचोटि थर्ड भएको छु, अरू फर्स्ट सेकेन्डमा। त्यसले गर्दा डिस्ट्रिक्ट लेभलसम्म हाम्रो त्यो कम्पिटिसनहरू भयो। कहिले त जुनियर रेड क्रस भन्थ्यो होइन, के अहिले जिल्ला शिक्षा कार्यालयले पनि गराइरहन्थ्यो। त्यतिखेर म जितेँ। त्यही हौसला स्वरूप चाहिँ अनि मैले यो ललित कला यही आर्ट विषय नै लिएर पढेँ। हजुर, भनेपछि त हजुरले चाहिँ ललित कला क्याम्पसमा फाइन आर्ट नै पढ्ने इच्छा चाहिँ त्यो अगाडिदेखिकै इच्छा? स्कुल लेभलदेखि नै सरहरूको के अरे सल्लाह अनि उहाँहरूको हौसलाले गर्दाखेरि ललित कला पढ्ने सोच बनाएको। भनेपछि अहिले हजुरले जुन सब्जेक्ट लिएर पढ्नुभयो होइन त्यसले नै हजुरलाई अहिले नाम दिइरहेको छ। अनि यो तपाईँले जुन सब्जेक्ट रोजेर पढ्नुभयो यसमा सन्तुष्ट हुनुहुन्छ अहिले? पछाडि एकदम सन्तुष्ट छु। किनभनेदेखि अब मेरो अरू के अरे मैले कला बाहेक जीवनमा अरू केही पनि सोचिनँ पनि। पहिला पनि सानोमा पनि सोचिनँ र अहिले पनि सोचेको छुइनँ। म कला नै गरिरहेको छु, कलाले नै बाँचिरहेको छु र निरन्तर कला नै सिकिरहेको छु अझै पनि। अनि यो फाइन आर्टलाई तपाईँले कसरी चाहिँ यसलाई विश्लेषण गर्नुहुन्छ? यदि अब मान्छेहरूलाई त थाहा छैन होला, कतिजनालाई होइन फाइन आर्ट भने के हो, यसको बारेमा केही बताइदिनुहुन्छ? यो कला भन्ने कुरामा त समग्र मान्छेले कला भन्ने कुरा त बुझि नै हाल्छ। हजुर। तर कलाको एउटा गहिराई जुन छ त्यो कुरा चाहिँ स्वयं म पनि एउटा सिकिरहेको साधक नै हो कलाको। म कुनै सिनियर ठुलो कलाकार भनेर म आफूलाई कहिले पनि भन्दिनँ। किनभने कला भनेको चाहिँ सिकिराख्ने चिज हो होइन, साधना गरिराख्ने चिज हो। म राम्रो बनाउँछु र राम्रो कला गर्छु भनेर मान्छे चुप लाएर बस्यो भनेदेखि त्यो मान्छे फेरि जिरोमा झर्छ। त्यसले गर्दाखेरि कला भनेको साधना हो। साधना निरन्तर गरि नै राख्नुपर्छ। त्यसले गर्दाखेरि कलाको एउटा म विद्यार्थी हो। त्यसले गर्दाखेरि कला यही हो भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ। यसलाई विभिन्न तरिकाले भन्न सकिन्छ। कलालाई विश्वको भाषा पनि भन्न सकिन्छ होइन। कला भनेको एउटा भावनाभित्रको एउटा अव्यक्त कुराहरूलाई व्यक्त गर्ने एउटा माध्यम पनि भनिन्छ होइन। अब विश्वको भाषा किन भनिन्छ कलालाई भन्दाखेरि चाहिँ सबैले बुझ्ने चाहिँ कला नै हो। जस्तै म एउटा नेपाली भाषी हो, नेपाली हो होइन, म नेपाली हो, नेपालको नागरिक हो। म कुनै देशमा गएर बसेँ भनेदेखि मलाई त्यो देशको भाषा बेग्लै हुन्छ। त्यो मान्छेलाई मैले बुझाउनु पर्यो भनेदेखि मलाई उसको भाषा आउँदैन, उसलाई मेरो भाषा आउँदैन। हामीले कसरी अभिव्यक्त गर्ने हाम्रा कुराहरू भन्दाखेरि यदि हामी कला त्यहाँ पस्केर हामीले त्यो कलालाई चाहिँ देखायौँ भने ए यो चिज चाहिँ रहेछ, यो भन्न खोजेको रहेछ, यो चाहिँ कुरा रहेछ भनेर चाहिँ आर्टले प्रस्तुत गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ म यसलाई चाहिँ संसारको भाषा भन्छु कलालाई। तर यो फाइन आर्टभित्र चाहिँ होइन के पर्छ? फाइन आर्टभित्र अब तपाईँको जस्तो चित्रकला भयो होइन, मूर्तिकला पनि भयो होइन, अनि
चित्रकला विशेष गरेर त्यहाँ फाइन आर्ट भनेको त अब हामीले चित्रकला मूर्तिकला विषयलाई नै विशेष फोकस गरेर पढेको कुरा भएको कारणले गर्दाखेरि फाइन आर्ट भन्ने बित्तिकै हामी चित्र मूर्तिलाई नै हामी सुन्दैछौँ र त्यसको विभिन्न पार्टहरू त अब चित्रकलाभित्र पनि विभिन्न पार्टहरू छन् होइन मूर्तिकलाभित्र पनि पार्ट हुन्छन् त्यसले गर्दाखेरि विशेष गरेर चित्र हजुर देखेको छु होइन मूर्ति पनि बनाएको देखेको छु हजुरले चाहिँ अहिलेसम्म सबैभन्दा महँगो पेन्टिङ अथवा मूर्ति कतिमा चाहिँ अथवा त्यसको पारिश्रमिक चाहिँ कतिसम्म दिनुभएको छ पारिश्रमिक लिने कुराहरूमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब विशेष गरेर अब यो हामी त मौसममा मलाई चाहिँ कस्तो लाग्यो भने फेरि यो कलालाई बेच्नु भन्दाखेरि चाहिँ अलिकति नराम्रो सुनेर कि भनेर यस्तो छ तपाईँले त्यो सही क्वेसन गर्नुभयो एकदम राम्रो क्वेसन कस्तो भनेदेखि कला साधकहरूले कला भनेको चाहिँ आफ्नो एकदमै अभिन्न चिज मान्छ कलाकारहरूले तर बाध्यात्मक परिस्थिति के छ भनेदेखि हामी कला नबेचिकन फेरि हामी बाँच्न सक्दैन कलाकार अझ झन् हामी त यो के अरे मोफसलमा बसेर कला गर्नेहरूले त हामीले त बेच्नै पर्ने हुन्छ त्यसले गर्दाखेरि हामीलाई अब उनीहरूको निर्देशनअनुसार काम गर्नुपर्ने हुन्छ कहिले पनि होइन उहाँहरूले भनेको जस्तो आर्ट गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि हामीले चाहिँ हामी बाँच्ने कलाकारहरू बाँच्ने भनेको नै कला बेचेर नै हो त्यसले गर्दाखेरि त्योभन्दा पनि तपाईँलाई चित्त चाहिँ दुख्दैन किनभनेदेखि हामी एउटा व्यावसायिक कलाकार भइसक्यो हजुर कस्तो अब हजुरले ललित कला क्याम्पसबाट अब पढाइ सिकाउनु भयो होइन अनि पछाडि धरान फर्किनु भयो धरान आउनु कार्यक्षेत्र धरानमा बनाउनु भयो तपाईँ जस्तो कलाकारले राजधानीमै बस्नुभएको भए धेरै सम्भावनाहरू पाउन सक्नुहुन्छ अझै धेरै नाम दाम कमाउन सक्नुहुन्छ होला तर तपाईँले चाहिँ अब अघि नै भन्नुभयो मफसलमा बसेर मैले योगदान दिइरहेको छु कला क्षेत्रलाई अब त्यसलाई भनौँ न होइन कलाकार भनेको त्यसको गहना पनि भनिन्छ तपाईँले चाहिँ मफसलमै बस्ने रिस्क चाहिँ किन लिनुभयो यसको एक दुईवटा कारणहरू छ मेरो किनभनेदेखि सबैभन्दा पहिलो कुरा त के भन्दाखेरि तपाईँको काठमाडौँमा बसेर कार्यक्षेत्र बनाएर काम गरेर उचाइमा पुग्नेहरू त धेरै छन् तर कला भनेको चाहिँ त्यही राजधानीमा बसेर कला विकास गर्नु हुँदैन किनभने मफसलमा जस्तो म एउटा गाउँमा पढेको एउटा विद्यार्थी हो कलाकार हो म जस्तो मैले अपर्च्युनिटी धेरै खोजेको स्कुल लेभलमा मैले धेरै के अरे सिक्ने ठाउँहरू खोजेँ होला होइन अब मलाई यो के अरे यसको बारेमा जानकारी राख्न चाहेँ होला तर मैले पाइनँ नि त म सबैको सल्लाह अनुसार यसो बुझ्दै गएर मैले काठमाडौँमा एउटा अध्ययन गर्न पाएँ तर सबै मान्छे काठमाडौँ गएर अध्ययन गर्न सक्ने क्षमता पनि हुँदैन त्यसले गर्दाखेरि मैले चाहिँ राजधानीभन्दा बाहिर नै बसेर मैले काम गरेँ अर्थात् मैले यो के अरे सिकाएँ भनेदेखि चाहिँ र कला पनि मैले यो राजधानी बाहिरै गरेँ भनेदेखि अरूले पनि सिक्न चाहन्छ अरू म जस्तो जो पहिला म थिएँ मैले सिक्न चाहँदाखेरि पाइनँ त्यस्तो मान्छेहरूको लागि पनि मैले एउटा अवसर प्रदान गर्नुपर्छ भनेर चाहिँ मैले 2059 सालमा चाहिँ धरान छिरेर धरानमा मैले युमा फाइन आर्ट एकाडेमी खोलेर अहिले मैले निरन्तर अहिले पनि सिकाइरहेको छु जो कि अहिले नेपालमै नाम आउने कलाकारहरू पनि भए मैले सिकाएको मैले सिकाएको विद्यार्थीहरू अहिले पनि यावत रूपमा जताततै छन् मेरो विद्यार्थीहरू जो कि एकदमै राम्रो काम गर्छन् र उनीहरू प्रोफेसनल आर्ट लाइनमै छिरेर निरन्तर काम गरिरहेको छ त्यसले गर्दाखेरि मैले राजधानी बसेर काम गर्नु भन्दाखेरि चाहिँ यहाँ बसेर मैले काम गरेको चाहिँ मलाई चाहिँ सन्तुष्ट प्राप्त भइरहेछ अहिले चाहिँ ती भाइ बहिनीहरूलाई देखेर भनेपछि हजुरको चाहिँ उद्देश्य चाहिँ स्थानीय स्तरमा भनौँ न राजधानी बाहिर अब जुन चाहिँ फाइन आर्ट सिक्नुको लागि काठमाडौँ जानु पर्थ्यो हजुरले जुन दुःख पाउनुभएको थियो पहिला होइन त्यही कुरा वर्णन गरेर चाहिँ अब यहाँको स्थानीय स्तरका युवाहरूले चाहिँ फेरि सिक्न चाहनेहरू कोही युवा मात्रै नभएर सबैजनाले हजुर चाहन्छन् भने चाहिँ यहाँनिर टेवा पुर्याउने उद्देश्यले चाहिँ तपाईँले चाहिँ यहाँनिर मफसलमा आउने डिसिजन गर्नुभयो
भनेपछि अहिले पनि हजुरको युमा आर्ट एकाडेमी चलिरहेको चलिरहेछ। सो यदि यो इन्टरभ्यू हेरेर कोही मान्छेहरू अथवा कोही इन्ट्रेस्टेड इच्छुकहरूले चाहिँ हजुरसँग सिक्न चाहनुहुन्छ भने कसरी सम्पर्क गर्ने आर्ट एकाडेमी कहाँ छ? युमा आर्ट एकाडेमी अहिले यो धरान 10मै रहेको छ, जो मेरो आफ्नै निवासमा। यसलाई चाहिँ अब फेरि मैले फेरि बाहिरै सार्नु खोजिरहेको छु। धरान बजारमै कतै अब एउटा राम्रो ठाउँ पाएन फेरि मैले बाहिर नै निकाल्न आँटिरहेको छु। अहिले चाहिँ मेरो जहाँ निवास छ त्यहीँ नै अब क्लासहरू भइरहेको छ। भनेपछि धरान 10मा अहिले कोही सिक्न चाहनुहुन्छ भने उहाँ जस्तो व्यक्तित्वसँग चाहिँ यदि हजुरहरू कोही फाइन आर्ट सिक्न चाहनुहुन्छ भने उहाँकै निवासमा आएर सिक्न सक्नुहुन्छ। अनि हजुरले भन्नुभयो अघि उहाँ यहाँ शिक्षण पेसामा पनि संलग्न हुनुहुन्छ। यहाँले फाइन आर्टै पढाउनुहुन्छ कि? म फाइन आर्टै पढाउँछु। अहिले म के अरे इटलीमा एउटा स्कुललाई चाहिँ फुल टाइम दिइरहेको छु। विश्व आदर्श एकाडेमीलाई चाहिँ फुल टाइम आर्ट टिचरको लागि टाइम दिइरहेको छु। हजुर, भनेपछि अहिले चाहिँ एउटा स्कुलमा आफ्नो टाइम दिइराख्नु भएको छ। अनि यहाँ फाइन आर्ट र शिक्षण पेसाको अलावा अरू केहीमा पनि संलग्न हुनुहुन्छ कि? अरू भनेको त्यस्तै अब संलग्न भनेको कला सम्बन्धी नै हो। अब मूर्तिको कामहरू आउँछन् होइन, अब चित्रको कामहरू आउँछन्। अरू अलावा अनि सिक्ने विद्यार्थी बेग्लै इच्छा भएकाहरू आउँछन्, उनीहरूलाई सिकाउने, सिक्ने, बनाउने त्यही। अनि अब अहिलेसम्म हजुरको लाइफमा हजुरले धेरै नै अवरोहहरू फेस गरिसक्नु भएको हुनुपर्छ। सो यसरी तपाईँले लाइफलाई यहाँसम्म अहिलेसम्म एक्सपिरियन्स गर्दाखेरि जीवनलाई कसरी विश्लेषण गर्नुहुन्छ? जीवन भनेको के रहेछ? जीवन भनेको त छोटो तरिकाले भन्यो भने त जन्म र मृत्युको बिचको एउटा समय नै हो होइन। त्यसलाई चाहिँ हामीले अब कसरी चाहिँ यसलाई महत्त्वपूर्ण तरिकाले जिउने होइन, कसरी यसलाई महत्त्वपूर्ण तरिकाले बिताउने यो जीवनलाई भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जीवनमा त्यो जुन बिचको समय छ त्यो समयलाई चाहिँ महत्त्वपूर्ण तरिकाले बाँचौँ होइन। आफूले जानेको कुराहरूलाई चाहिँ केमा एउटा इन्ट्रेस्ट छ, केमा उसको चाहिँ खुबी छ, त्यो काम गरौँ। त्यति हो जीवन भनेको चाहिँ, म त्यति नै लाग्छ। हजुर, अनि हजुर जस्तै एउटा सार्थक र सफल मान्छे बन्नको लागि चाहिँ के चाहिने रहेछ जीवनमा? सफल र सार्थक त म होइन नै होइन, त्यतिको त होइन। त्यही पनि अब हामीले अब बाँच्ने, अब कसरी बाँच्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड। जे होस् आफूमा भएको कुराहरूलाई चाहिँ महत्त्वको साथ प्रस्तुत गर्नु नै सबैभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ। अनि हजुरको अब भावी योजनाहरू चाहिँ के छन्? भावी योजना भनेको अझै कसरी राम्रो कलाकार बन्ने, त्यसमै अब साधनारत छु म। अहिले सिकिरहेको छु। मैले अरू पनि भने म एउटा कलाको विद्यार्थी हो। कला कहिले पनि सिकेर सिद्धिँदैन पनि। म निरन्तर यसमै साधना गरिरहेको छु र अझै राम्रो काम गर्ने कोसिसमा निरन्तर हुनेछु। जस्तो हजुरले सबैभन्दा चाँडो कुनै पेन्टिङ सक्नुभएको होला सायद, त्यो कति टाइम लाग्छ त्यो एउटा पेन्टिङ सक्नु लागि? यस्तो हुन्छ, अब कला भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि कहिले एकदम मुडमा छौँ भनेदेखि भइ नै हाल्छ, छिटै भइहाल्छ। कहिलेकाहीँ एउटै काम गर्नुको लागि महिनौसम्म पनि लगाइन्छ। जस्तो मैले एउटा घरमा अहिले काम गरिरहेको छु, एउटा काम मैले आधी बनाएर त्यत्तिकै छोडिरहेको छु, त्यो हातै लागेको छैन होइन। त्यसले गर्दाखेरि
यति नै समय लाग्छ यति नै टाइम लाग्छ भन्ने नै हुँदैन। अब मुड कतिखेर क्रिएट हुन्छ त्यतिखेर नै सिद्धिने कला चाहिँ। जस्तो मूर्तिहरू एउटा मूर्ति बनाउनुको लागि कति टाइम लाग्छ? मूर्ति बनाउनुको लागि यस्तो हुन्छ तपाईँको अब हामीले त व्यावसायिक तरिकाले काम गर्ने हो मूर्तिको त होइन। मूर्तिहरू बनाउँदाखेरि चाहिँ तपाईँको लाग्छ अब हप्ता दिन 10 दिन होइन, 10 दिनमै सकिन्छ। अब त्यो त्यसको अब कस्तो के चिज बनाउनु पर्ने हो त्यो चिजमा डिपेन्ड हुन्छ। त्यो अलिक सजिलै छ भने छिटै नै सिकिन्छ, अब अलिक हार्ड छ भने अलिक मेहनत गर्नुपर्छ, महिना दिन पनि लाग्छ। जस्तो यहाँले बनाउनु भएको पेन्टिङ अथवा मूर्ति आफूलाई नै सबैभन्दा सन्तुष्टि भएको कुनै त्यस्तो मूर्ति अथवा पेन्टिङ छ जसको फिडब्याक पनि एकदम राम्रो आयो? यो मैले यो कति सालको मैले किनभने बिर्सिनँ मैले सम्झिन सकिनँ। एउटा पेन्टिङ थियो जो मैले राष्ट्रिय कला प्रदर्शनीमा मैले सो गरेको थिएँ, राष्ट्रिय कला प्रदर्शनीलाई पठाएको थिएँ। त्यसले चाहिँ यो के अरे प्रोभिन्स 1बाट उत्कृष्ट टप भएर एवार्डेड भएको थियो त्यतिखेर होइन। त्यो पेन्टिङ अहिले पनि मलाई निकै राम्रो लाग्छ र त्यतिखेर सही विश्लेषण पनि गरेको रहेछ एउटा राष्ट्रले जस्तो पनि लाग्छ त्यो पेन्टिङ आएको छ अहिले। जस्तो अब कला मन पराउने मान्छे त को हुन्छ र होइन, सबैजनाको कला मन पराउँछन्। तर अब कतिको क्षमता हुन्छ कतिको कम क्षमता हुन्छ, त्यसमा डिपेन्ड हुने हो। कला मन पराउने मान्छे हुन्छ। यदि यो क्षेत्रमा फाइन आर्टमै भविष्य बनाउन चाहनेहरूको लागि चाहिँ के छ यसमा चुनौतीहरू अवसरहरू चाहिँ के छन्? तपाईँले एकदम राम्रो क्वेसन यो पनि गर्नुभयो। यो चाहिँ तपाईँको मान्छेले चाहिँ अब कला मन पराउँछन् र त्योतिर लाग्छन्, तर त्यसको भविष्य छ कि छैन भनेर एउटा दुविधा पनि हुन्छ। किनभने मान्छे जब यो संसारमा आउँछन् उसले एउटा न एउटा चिजमा स्ट्रगल गरेर एउटा सङ्घर्ष गरेर एउटा राम्रो जिन्दगी बिताउँ भन्ने चाहना नै हुन्छ होइन। त्यसले गर्दाखेरि अब मेरो स्ट्रगल फेसको कुरा गर्ने हो भने त एकदम शून्यमै म छ, एकदम रहर हो। यसको भविष्य के भन्ने कुरा नै मैले सोच्दै नसोची म यो क्षेत्रमा लागेको मान्छे है। आज 25औँ वर्ष भइसक्यो मैले यो कला क्षेत्रमै लागेर जीवन यहाँसम्म पुऱ्याइसकेँ होइन। तर त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा चाहिँ धेरै फरक छ। अब चाहिँ म कलै गर्छु, म चाहिँ चित्रै बनाउँछु, म मूर्ति नै बनाउँछु र म जीवनयापन गर्छु भन्न चाहनेहरूको लागि अब चाहिँ केही अवसर छन् होइन, केही कुराहरू आएका छन्, राम्रा भएको छन् होइन। चित्रलाई माया गर्नेको सङ्ख्या बढेको छ होइन। मान्छेले चित्रलाई किन्नुपर्छ, घरमा सजाउनुपर्छ, अफिसमा राख्नुपर्छ भन्ने मानसिकता डेभलप भएको छ एउटा होइन। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा हेर्दा चाहिँ राम्रो छ। तर हामीले पहिला गर्ने जुन गरिरहेको त्यतिखेर चाहिँ त्यो थिएन र अझै पनि राज्य पक्षले कलालाई अझैसम्म पनि राम्रो तरिकाले चाहिँ के अरे अझै हेर्ने दृष्टिकोणमा चाहिँ राज्यको परिवर्तन चाहिँ हुनैपर्छ। किनभने राज्यले अहिले यसलाई चाहिँ यसलाई भनौँ न अपहेलना भन्दा पनि उनीहरूले यसलाई चाहिँ यो कला गरे बापतको चाहिँ के चाहिँ प्रफिट छ त भन्ने तरिकाले जुन तरिकाले हेरिरहेछ त्यो चाहिँ गलत हो। के अरे जबसम्म कलालाई सम्मान गरिँदैन होइन, जबसम्म कलालाई राम्रो तरिकाले लिँदैन राज्य पक्षले तबसम्म समाज परिवर्तन पनि हुन गाह्रो छ। किनभनेदेखि कुनै पनि सहरलाई जीवित राख्नुपर्छ भनेदेखि त्यहाँको कला साहित्य र संस्कृतिलाई हेर्नुपर्ने हुन्छ है एकदम। किनभनेदेखि तपाईँ अहिले विश्वको पर्यटनहरू यदि आउँछन् बसन्तपुर र भक्तपुर ललितपुरहरूलाई हेर्छन्, यदि त्यहाँ कला थिएन भनेदेखि के हेर्थ्यो? किनभनेदेखि त्यो पहिलाको मन्दिरहरू हेर्नुहोस्, त्यो कला नभएर के हो? कला हेर्नु होइन। त्यहाँको पुरानो टुँडालहरू हेर्नुहोस्, टुँडालमा खोपिएको कलाहरू हेर्नुहोस् होइन। त्यो चिजहरू सबै कला हो, त्यही कलाहरू हेर्न आएको छ। त्यसले गर्दाखेरि कुनै पनि सहरलाई जीवित राख्नु छ भने तपाईँले त्यो ठाउँको संस्कृति कला र साहित्य हुनुपर्छ। त्यहाँको कला साहित्य र संस्कृति राम्रो छैन भनेदेखि त्यो त्यहाँ जीवित छैन भनेदेखि त्यो सहर मृत सहर नै हो। त्यसले गर्दाखेरि कला कुनै पनि
ठाउँ कुनै पनि राष्ट्र कुनै त्यहाँको कला संस्कार र संस्कृतिलाई चाहिँ एकदमै राज्यले पनि प्रोत्साहन गर्ने सम्मान पनि गर्नुपर्छ भन्ने हजुरको भने हो। अनि हजुर जस्तो एउटा यो कला क्षेत्रमा अथवा यो फाइन आर्टमा लागेर एउटा राम्रो जीवनयापन गरिरहनु भएको व्यक्तित्वले अब यही क्षेत्रलाई म फ्युचर बनाउँछु करियर बनाउँछु भन्ने चाहने इच्छुकहरूलाई चाहिँ इन्ट्रेस्टेडहरूलाई चाहिँ हजुरको के सुझाव? म त्यही भन्छु जेमा लाग्नुहुन्छ तपाईँ एकदम त्यसमा चाहिँ 100% होइन एकदम 100% चाहिँ तपाईँले अन्त्यमा दाइ केही भन्नु छ कि? धन्यवाद सफल भाइ, तपाईँले यो बोलाएर यो महत्त्वपूर्ण एउटा कार्यक्रममा मलाई बोलाएर मेरो कुराहरू राख्ने मौका दिनुभयो। विशेष धन्यवाद तपाईँलाई र तपाईँको च्यानल सफल डायरीजमा बोलाइदिनु भयो, तपाईँलाई धन्यवाद। र सम्पूर्ण तपाईँहरू जसले हेरिराख्नु भएको छ तपाईँहरूलाई पनि धन्यवाद। र यो हाम्रो भाइको यो युट्युब च्यानल सफल डायरिजलाई तपाईँहरू सबैले सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद।